नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गणपूरक संख्या नपुगेपछि संवैधानिक परिषदको बैठक स्थगित। सभामुख सापकोटा बैठकमा अनुपस्थित। सर्वपक्षीय संघर्ष समितिद्वारा सीमानाका खोल्न माग गर्दै सर्लाहीको मलङ्गवा बन्द। 5 बुँदे माग पूरा नभए थप आन्दोलन चर्काउने चेतावनी। पशुपति मन्दिरमा राष्ट्रपति भण्डारीद्वारा क्षमा सहित विशेष पूजा। भोलिदेखि मन्दिर खुला गरिने। क्यानाडामा कोरोना विरुद्ध फाइजरको खोप लगाउने तयारी। डिसेम्बरमा 1,24,000 जनालाई खोप दिइने। र बिग बास लिग खेल्न सन्दीप लामिछाने अस्ट्रेलिया प्रस्थान। 2 साताको क्वारेन्टिन पछि लिगमा सहभागी हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। मन्त्री परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले झण्डै 9 महिनादेखि बन्द चलचित्र गतिविधि शर्त सहित सञ्चालन गर्न अनुमति दिएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले कोरोना मापदण्ड पालना गर्दै छायाङ्कन गर्न सशर्त अनुमति दिएको हो। बैठकले सिनेमा हल सञ्चालन गर्ने निर्णय भने गरेको छैन। सञ्चार मन्त्रालयको चलचित्र गतिविधि सशर्त खुला गर्ने प्रस्तावमा बैठकले यस्तो निर्णय गरेको हो। सिनेमा हलको छाता सस्ता चलचित्र सङ्घले पुस 10 गतेदेखि एकपक्षीय रूपमा हल खुला गर्ने घोषणा गरिसकेको छ। चैत 11 गतेबाट लकडाउन घोषणा गरेदेखि चलचित्र हलहरू बन्द रहेका छन्। गणपूरक संख्या नपुगेपछि आज बिहान बोलाइएको संवैधानिक परिषद बैठक स्थगित भएको छ। दलभित्र सहमति नजुटाई प्रधानमन्त्रीले एकपक्षीय रूपमा बैठक बोलाएको भन्दै सभामुख अग्नि सापकोटा सहभागी नभएपछि प्रधानमन्त्री ओलीले बैठक स्थगित गरेका हुन्। स्थगित बैठक आजै साँझ 5 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता तथा उपसभामुख रहने व्यवस्था छ। अध्यक्ष र 4 जना सदस्य उपस्थित भए मात्रै गणपूरक संख्या पुग्छ। उपसभामुख नरहेको र सभामुख नगएपछि गणपूरक संख्या पुग्न नसकेको हो। आइतबार पनि प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाको अनुपस्थितिका कारण बैठक हुन सकेको थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग सहित विभिन्न संवैधानिक निकायमा प्रमुख र सदस्य गरी 45 पद रिक्त छन्। तीनै पदमा नियुक्तिबारे छलफल गर्न प्रधानमन्त्रीले बैठक बोलाएका हुन्। प्रधानमन्त्री केपी ओलीले कोरोना भाइरसले विविध क्षेत्रमा पारेको नकारात्मक प्रभावका बीच समस्या भित्रैबाट समाधानको उपाय खोज गर्नु प्राज्ञिक क्षेत्रको दायित्व भएको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञा सभालाई आज भर्चुअल सम्बोधन गर्दै उनले समृद्ध नेपाल, सुखी नेपालीको अपेक्षा पूरा गराउने क्रममा समाजलाई सार्थक रूपमा हिँडाउने काम प्राज्ञिक निकायले गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता र ज्ञानको भण्डारको संरक्षण गर्नु अहिलेको पुस्ताको कर्तव्य भएको पनि बताए। कोरोना भाइरस कोभिड-19 ले विभिन्न क्षेत्रमा पारेको नकारात्मक प्रभावको यथार्थ सबै सामु छर्लङ्गै छ। यसबाट सांस्कृतिक क्षेत्र पनि पक्कै प्रभावित भएको छ। तापनि समस्याभित्रबाट सम्भावनाको खोजी गर्नु प्राज्ञिक क्षेत्रको मूलभूत दायित्व हो। यस्तो दायित्वबोध प्राज्ञिक क्षेत्रले गरेकै हुनुपर्दछ। प्रधानमन्त्री ओलीले तपभूमि र अमूल्य वरदानयुक्त नेपालका पाखा र खोजमा अनेक महाकाव्य लुकेर बसेका तथा कैयौं आविष्कार गर्भमा रहेको समेत बताए। उनले नेपाल र नेपाललाई चिनाउने आधिकारिक र प्रमाणिक ग्रन्थ नेपाल दर्पण प्रकाशनको योजना आरम्भले आफूलाई हर्षित तुल्याएको बताएका छन्।
उनले महाकवि लक्ष्मीप्रसाद देवकोटा राष्ट्रिय सङ्ग्रहालय निर्माणको प्रक्रिया सुरु हुनुले अग्रजको सम्मानको प्रायोगिक थालनी भएको र यस्ता काममा सरकारको सहयोग निरन्तर रहने जानकारी गराए। सभाले वार्षिक नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायले जानकारी दिएका छन्। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा आज क्षमा पूजा गरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण 9 महिनादेखि बन्द गर्नुपर्दा क्षमा पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। क्षमा पूजाका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज बिहान पशुपतिनाथ पुगेकी थिइन्। प्राचीन कालदेखि नियमित रूपमा पूजा हुँदै आएकोमा कोरोनाका कारण बन्द गर्न बाध्य भएपछि क्षमा पूजा गरिएको हो। आज क्षमा पूजा गरिएपछि भोलिदेखि सर्वसाधारणका लागि खोल्न लागिएको पनि पशुपति क्षेत्र विकास कोषले बताएको छ। पहिलो चरणमा मन्दिरको पश्चिम ढोकाबाट भक्तजनहरूलाई प्रवेश गर्न दिइनेछ भने सोही ढोकाबाट नै बाहिर निस्कने व्यवस्था मिलाइएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य मास्क लगाउनु पर्नेछ। मन्दिरभित्र हुने विशेष पूजा भजन कीर्तन लगायतका क्रियाकलाप भने अहिले सुरु नहुने कोषले बताएको छ। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको दोस्रो दिन आज जनकपुरमा फुलबारी लीला मनाइँदैछ। फुलबारी लीलामा राम र लक्ष्मणलाई पुष्प वाटिकामा घुमाउने गरिन्छ। राम र जानकीको पहिलो भेट भएको स्थानमा फुलबारी लीला देखाउने गरिन्छ। जानकी मन्दिरको छेउमा रहेको विवाह मण्डपको फुलबारी राम र लक्ष्मणलाई अवलोकन गराई फुलबारी लीला मनाउने परम्परा रहेको छ। सो क्रममा राम र लक्ष्मणको स्वरूप बनाइएका बालबालिकालाई फुलबारीमा घुमाउने गरिन्छ। त्रेतायुगमा राम र लक्ष्मण फुलबारीमा घुम्न जाँदा राम र सीताको नजर एक अर्कामाथि परेको किम्वदन्ती रहेको छ। त्यही राम र जानकी एक अर्काप्रति आकर्षित भएको र सीताले आफूलाई राम जस्तै वर पाऊँ भनी कामना गरेको भन्ने मान्यता रहेको छ। यसअघि पहिलो दिन सोमबार राम र लक्ष्मणलाई नगर दर्शन गराइएको थियो। सोमबारदेखि सुरु भएको राम जानकी विवाह महोत्सव पुष 5 गतेसम्म चल्नेछ। विवाह पञ्चमीको तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर हुने गर्दछ। छैठौं दिन राम जानकीको स्वयंवर तथा विवाह र अन्तिम 7औं दिन राम कलेवा गरेपछि विवाह पञ्चमी सम्पन्न हुन्छ। यस वर्ष विवाह पञ्चमी महोत्सवको मुख्य दिन पुष 4 गते परेको छ। विवाह पञ्चमी यसपालि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै परम्परागत हिसाबले मात्र मनाउने तयारी गरिएको छ। यस पटकको विवाह पञ्चमीमा भारतको अयोध्याबाट जन्ती समेत नआउने बताइएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विवेकशील साझा पार्टीलाई राप्रपाको नयाँ अवतारको संज्ञा दिएका छन्। राज संस्थाका बारेमा पार्टी अध्यक्ष रविन्द्र मिश्रले गरेको टिप्पणीलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले ट्विटरमा सो पार्टीलाई राप्रपाको नयाँ अवतार भनेका हुन्। मिश्रले एक अनलाइन पत्रिकालाई दिएको अन्तर्वार्तामा अध्यक्ष मिश्रले हाम्रो पार्टी राजतन्त्र ल्याउन वा फाल्न जन्मिएको होइन भनेपछि बाबुरामले ट्विटरमा यस्तो प्रतिक्रिया दिएका हुन्। नेता भट्टराईले 10औं हजार जनताले जीवन उत्सर्ग गरेर ल्याएको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताप्रति निरपेक्ष रहने सोचलाई प्रतिगामी समेत भनेका छन्। उनले त्यस्तो सोच राख्ने शक्ति वैकल्पिक नभएर राप्रपाको नयाँ अवतार मात्रै हुने पनि उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आफूहरूले समृद्ध र सबल नेपाल निर्माणका लागि हिन्दू राष्ट्र र राजसंस्थाबारे ओकालत गरेको प्रश्नोक्ति दिएका छन्। ट्विट गर्दै अध्यक्ष थापाले धर्म, संस्कृति, परम्परा, इतिहासको संरक्षण र सम्वर्धन गर्दै प्रजातन्त्र र उदार अर्थतन्त्रको धरातलमा समृद्ध र सबल नेपालको निर्माण गर्नुपर्ने उल्लेख गरेका हुन्। उनले हिन्दू राष्ट्र र राजसंस्थाबारे ओकालत गर्दा जसले जे भने पनि आफूहरूलाई चिन्ता नहुने समेत बताएका छन्।
केही समयदेखि मुलुकभर राज संस्था र हिन्दू राज्यको माग गर्दै भइरहेको प्रदर्शन र त्यसको विरोधमा भएका टिप्पणीप्रति लक्षित गर्दै थापाको पछिल्लो भनाई सार्वजनिक भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले वर्तमान सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको बताएका छन्। सिराहामा लगडी गदियानी जमदह सडकको शिलान्यास गर्दै उनले सरकार हावागफ नभई काममा लागिरहेको बताएका हुन्। उनले पूर्व पश्चिम राजमार्ग, रेलमार्ग, जनकपुर जयनगर रेल सेवा, पूर्व पश्चिम रेलमार्ग जस्ता राष्ट्र समृद्धि बनाउने योजना अगाडि बढेको समेत बताए। यो अहिले एउटा विकासको सानो एउटा कोसेली हामीले भर्खरै शिलान्यास गर्यौं। त्यसको एउटा त्यो अभियानको एउटा रूप हो। यस्ता भौतिक पूर्वाधारका ठुला कामहरू गर्नुपर्दछ, साह्रै ठुल्ठुला कामहरू गर्नुपर्दछ। त्यसले जनतालाई सुख सहयोग दिन्छ। मन्त्री नेमुवाङले गरिब बेपन्नको फुसको छानो हटाएर जस्ता पाता लगाउने काम भइरहेको बताएका छन्। कार्यक्रममा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले मधेसको विकास बिना समग्र देशको विकास संभव नभएको उल्लेख गरे। जब तक आधा जनता मधेश में बैठे है तब तक देश के विकास कल्पना नहीं कर सके। लगडी गदियानी जमदहसम्मको 2 लेनको 7 मिटर चौडा 27 किलोमिटर लामो सडक 2 खण्डमा निर्माण गर्न लागि हो। सडक निर्माण 2079 फागुनसम्म सक्ने लक्ष्य छ। सडक निर्माणको ठेक्का कन्टेक्ट प्रणालीले 91 करोड 29,79,060 रुपैयाँमा लिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आन्दोलन गर्न काठमाडौँ आएका किसानलाई बिचौलियाको संज्ञा दिएकोमा आपत्ति जनाएको छ। कांग्रेसले माइती घरमा आन्दोलन गर्नेहरू उखु किसान नै होइनन्, यिनीहरू भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अभिव्यक्तिबारे सरकारको धारणा माग गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल ट्विटरमा प्रधानमन्त्री केपी ओलीलाई मेन्सन गरी प्रश्न गर्दै प्रवक्ता शर्माले मन्त्रीको बोली सरकारकै धारणा हो भनी प्रश्न गरेका हुन्। चीनी उद्योगीहरूले माइती घरमा आन्दोलन गरिरहेका उखु किसान वास्तविक किसान नै नभएको आरोप व्यापारीहरूले लगाएको सोमबार मन्त्री भट्टले बताएका थिए। मन्त्रालयमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री भट्टले उद्योगीहरूले आन्दोलन गर्न आउने व्यक्तिहरू उखु किसान नभएर बिचौलिया भएको बताएका थिए। त्यसमा आपत्ति जनाउँदै शर्माले हिजो तिनै किसानको भोट चिन्ने तर आज अनुहार नचिन्ने भन्ने प्रश्न गरेका हुन्। उद्योगीले मूल्य तिर्न ढिलाइ गर्दा दबाब दिनुपर्ने सरकारको बोली लरबरिएको आरोप पनि उनको छ। उखु किसानको आन्दोलनप्रति कांग्रेसको ऐक्यबद्धता रहेको भन्दै कांग्रेसले किसान चिन्न, उनीहरूको आवाज सुन्न र रकम भुक्तानी गर्न पनि माग गरेको छ। सरकारले उखु किसानका माग सम्बोधनका लागि आज पनि छलफल गर्दैछ। उखु किसानले पैसा पाउने निश्चित नभएसम्म वार्तामा नबस्ने अडान राखेपछि त्यसबारेमा गृह, उद्योग वाणिज्य तथा आपूर्ति र कृषि मन्त्रालयले संयुक्त रूपमा छलफल गर्न लागेका हुन्। सिंहदरबारमा हुने छलफलमा किसानका माग सम्बोधनका प्रयासबारे छलफल हुने उद्योग मन्त्रालयले बताएको छ। सोमबार नै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानलाई उखुको मूल्य भुक्तानी गरेको विवरण पेश गर्न चिनी उद्योगीलाई बुधबारसम्मको समय दिएका छन्। 2076 पुसको सहमति अनुसार भएको भुक्तानीको प्रमाण पेश गर्न मन्त्रीले निर्देशन दिएका हुन्। पैसा नपाउन्जेल सडकबाट नहट्ने अडान राखेका उखु किसानले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उखु किसानले आइतबारदेखि माइतीघर मण्डलामा आन्दोलन थालेका हुन्। उखुको बाँकी भुक्तानी नपाएसम्म घर नफर्किने उनीहरूको अडान छ। उनीहरूले बाँकी भुक्तानी तत्काल हुनुपर्ने र किसानले पाउनुपर्ने रकम कुनै सरकारी कोषबाट उपलब्ध गराएपछि उद्योगीबाट सरकारले पैसा असुल्नुपर्ने शर्त अघि सारेका छन्। चिनी उद्योगले किसानको झन्डै 90 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। काठमाडौँ उपत्यकामा आज यो वर्षको हालसम्मकै कम तापक्रम मापन भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मंगलबार बिहान 6 बजेको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन भएको छ। सोमबार उपत्यकामा न्यूनतम
तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको थियो। तापक्रम अझै घट्ने र चिसो थप बढ्न सक्ने मौसमविदको भनाइ छ। उपत्यकासँगै देशैभरको तापक्रम घट्दै गएको छ। हिमाली जिल्ला जुम्ला मुस्ताङमा तापक्रम माइनसमा पुगेको छ। तराईका अधिकांश क्षेत्रमा कुहिरो र हुस्सु देखिन थालेको छ। हुस्सु र कुहिरो लागेका ठाउँमा देख्न गाह्रो हुने भई दुर्घटना हुन सक्ने भएकाले सडक तथा हवाई यातायातमा सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। मौसम सफा भएसँगै शीत पर्ने क्रम बढ्दै जाँदा देशभर थप चिसो बढेको मौसमविदको भनाइ छ। काठमाडौँ उपत्यकामा निःशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काम नपाउनेहरूलाई कृषि फार्ममा रोजगारी दिने भएको छ। अहिले काठमाडौँ उपत्यकामा कोठा लिएर बस्ने तर काम नपाउनेहरूलाई रासन पानीको व्यवस्था गरिदिएको र कोठा पनि नहुनेलाई बस्ने र खाने व्यवस्था टिमले गरेको छ। अब भने कोठा पनि नहुने र काम पनि नपाउनेलाई तराईको कुनै ठाउँमा कृषि फार्म सञ्चालन गरी रोजगारी दिने योजना सो समूहले बनाएको छ। जुन अहिले हामी 80-90 जना जाडोको मौसममा कुनै पनि दाजुभाइहरू चिसोमा कठाङ लिएर बस्नु नपरोस्। धेरै व्यक्तिले भाडा तिर्न नसकेर घरबेटले निकालेको छ भन्नुभएको छ। त्यो व्यक्तिले 80-90 जना बस्न सक्ने र विभिन्न साथीभाइहरूका होस्टेल खाली भएको छ। त्यो होस्टेलमा जाडोको समयसम्म राख्ने, उहाँहरू पूर्ण रूपमा पहिलाको काम नहुन्जेल राख्ने र फेरि काम पनि नगर्ने, बाटामा हल्ला गरेर रक्सी खाएर हिँड्ने मान्छेलाई फर्म खोलेर हामीले उचित व्यवस्थापन गर्दैछौँ। अहिले हाम्रो टिम नेपालमा खाना खान आउने मध्येका करिब 70-80 जनालाई कृषि फार्ममा लगाउन लागि हो। यसैबीच हाम्रो टिम नेपालले मङ्गलबार काठमाडौँमा कोठा लिएर बसेका तर काम नपाएका व्यक्तिका परिवारहरूलाई खाद्यान्न वितरण गरेको छ। नवनियुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले उपलब्ध गराएको खाद्यान्न समूहले बाँडेको हो। 9 महिनादेखि बन्द सीमानाका खुला गर्नुपर्ने लगायत 5 बुँदे माग राखेर सर्वपक्षीय सङ्घर्ष समिति सर्लाहीले आज सदरमुकाम मलङ्गवा बन्द गराएको छ। सङ्घर्ष समितिले हुलाकी राजमार्गको निर्माण चालु आर्थिक वर्षमै पूरा हुनुपर्ने लगायतका माग राखेर प्रदर्शन गरेको हो। गत मङ्सिर 21 गतेदेखि विभिन्न 5 बुँदे माग सहित रिले धरना कार्यक्रम तपाईले देखिराख्नु भएको छ। यहाँ रिले धरना कार्यक्रम निरन्तर चालु छ। व्यवहारमा चाहिँ गीतमा राष्ट्रिय गानमा पनि हिमाल पहाड तराई देखाइरहेछ। तर हाम्रो बाबुबाजेको जमानादेखि हुलाकी राजमार्ग नेपालको नक्सा कोरिँदाखेरिको पनि हुलाकी राजमार्ग नक्सा कोरिएको छ। तर अहिलेसम्म पनि हामीले त्यो सुविधाबाट वञ्चित छौँ। आलु र प्याज आइरहेछ, त्यसमा चाहिँ कोरोना लागेको छैन। हामी साधारण जनताले आफ्नो जीवनयापन गर्नको लागि ओरदोर गर्दाखेरि हामीलाई कोरोनाको त्रास देखाएर हामीलाई पुरा बोर्डर बन्द गरिरहेछ। आज हुलाकी रोड राजमार्ग बनावे के संदर्भ में और नेपाल भारत सीमा खुलावे के संदर्भ में आई और अभियान 2 दिन की पीछे अपने के आई मलंगवा नगर पालिका बंद है और अभियान पूरा अपने के जिला बंद रहते। एक के लिए हमने सब चौक चौक पर टायर जरूरी छी और व्यापारी साथी सबसे कही कि बंद करके रखू आई अभियान। उनका सबके भी सहयोग चाहिए, उनका सबके सहयोग न होती तब तक बंदी न होते, सफल न होती। सबै व्यापारी सबसे उद्योगी सबसे यदि मांग पूरा भएन भने फेरि यो भन्दा पनि कडा आन्दोलन हुन्छ। मलङ्गवाको यो बाटोघाटोको कारण आज बन्द भएको छ। जुन अहिले विकास भइरहेको छैन। 21वीं सदीमा पनि आएर यो दुर्दशा छ जो मलङ्गवा नगरपालिकादेखि लिएर यो हुलाकी सडकहरूको छिटोभन्दा छिटो यसलाई विकास होस् र यो रोड बाटोघाटो बन्द बनोस् भनेर हामीहरूको चाहना भएर चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष म सञ्जय गुप्ताले आज यो बन्दको आह्वानमा सहभागिता जनाएको छु। 9 महिनादेखि बन्द रहेको सिमानाका यथाशीघ्र खुला गर्नु पर्यो भन्दै उहाँहरूको प्रमुख माग राखेर आज सदरमुकाम मलङमा सर्वपक्षीय सङ्घर्ष समितिले बन्द गरेको छ र भोलि तपाईलाई सर्लाही जिल्ला नै ठप्प गर्ने उहाँहरूको कार्यक्रम रहेको छ। एभी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपाली कांग्रेसका शीर्ष नेताहरूले सरकार, नेकपा र राजसंस्थाको पक्षमा भइरहेको आन्दोलनको आलोचना गरेका छन्। सरकार विरोधी प्रदर्शनका क्रममा विभिन्न जिल्ला पुगेका कांग्रेस शीर्ष नेताहरूले सरकार कोरोना नियन्त्रण भन्दा भ्रष्टाचार र अनियमिततामा लिप्त भएको आरोप लगाए। कांग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकारका कारण देशमा राज संस्था पक्षधरहरू सक्रिय भएको आरोप लगाएका छन्। हेटौडामा सोमबार कांग्रेसले विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले देशमा वर्तमान व्यवस्था विरुद्ध राज संस्था पक्षधरहरूले गरेको प्रदर्शनमा कम्युनिस्ट सरकार मुख्य जिम्मेवार भएको बताएका हुन्। कम्युनिस्ट सरकारका कारण देशमा राजा आऊ देश बचाऊ भन्ने नारा लागे पनि कुनै पनि हालतमा त्यो सम्भव नभएको सभापति देउवाको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले ओली नेतृत्वको सरकारको गतिविधिका कारण जनता आजित भएको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कम्युनिस्ट सरकारले कात्रोमा पनि भ्रष्टाचार गरेको आरोप लगाए। निराशा बढ्छ जनतामा जब अस्पताल दौडाउँदै गर्दा आमाको भर्ती हुँदैन र आमाको मृत्यु हुन्छ, त्यो छोराले सरकार जिन्दाबाद भन्न सक्दैन। कहाँ छन् मदन भण्डारीको आत्मा खोज्नुहोस्, छातीमा हात लगाएर बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाएर माउजे दुमको माओवादलाई छिडी मुनि सुताएर कम्युनिस्टहरू कमरेडहरू माथि उठ्नतिर लाग्नुभयो। यो एकता कुनै सैद्धान्तिक एकता थिएन, यो सत्ताको लागि भएको एकता थियो। मोरङमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै महामन्त्री शशाङ्क कोइरालाले कोरोना संक्रमण नियन्त्रण र भ्रष्टाचार रोक्न सरकार असफल भएको बताए। बिना दृष्टिको सरकारले जनतालाई दुःख दिएको उनको आरोप छ। अरबौंको भ्रष्टाचार गरे। मास्क हरेक नेपालीको मुखमा मास्क नेपाल सरकारले दिनुपर्ने हो, तर मलाई थाहा छ तपाईहरुले आफ्नै पैसा हालेर मास्क किनेर लगाइरहनु भएको छ। यो त सरकारको काम हो। कोभिडबाट बस्न सरकारले हात उठाइदिएको छ, हामी सक्दैनौँ भने। यस्तो सरकार, यस्तो निकम्मा सरकार छ र त्यसमाथि यत्रो भ्रष्टाचार छ यो सरकारमा। उता कैलालीमा कांग्रेस नेता गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपाको घर झगडा मिलाउन लागि परेकोमा आपत्ति जनाए। सक्ने भए काठमाडौँमा आएर चुनाव लड्न चेतावनी दिँदै थापाले राजा फाल्ने जनताले राष्ट्रपति पनि फाल्ने चेतावनी दिए। भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीले प्रोत्साहन नगरिकन भएको छैन, प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, सिंहदरबार गए पुग्छ। हामी देखिरहेका छौँ 2 वर्ष यसरी बित्यो। यति धेरै युवा साथीहरू यहाँभित्र आउनुभएको छ, नेपाली कांग्रेस झन्डा बोकेर आउनुभएको छ। नेता थापाले प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप पनि लगाए। भ्रष्टाचारी हेर्न बालुवाटार गए पुग्ने उनको भनाइ थियो। उनले आफैलाई बचाउन नसकेका राजाले जनतालाई बचाउने भ्रममा नपर्न समेत जनतालाई आग्रह गरे। नेपाली कांग्रेसले सरकार विरुद्ध गरेको देशव्यापी प्रदर्शनका क्रममा काठमाडौँमा आयोजित सभालाई वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गरेका छन्। नेता पौडेलले प्रधानमन्त्री केपी ओलीकै कारणले देशमा भ्रष्टाचार मौलाएको आरोप लगाए। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको दुर्व्यवहार, भ्रष्टाचार तथा कोरोना महामारीमा सरकारको उदासीनता विरुद्ध नेपाली कांग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको छ। काठमाडौँ जिल्लाको प्रदर्शनलाई सम्बोधन गर्दै नेता रामचन्द्र पौडेलले सरकारले भ्रष्टाचारीलाई संरक्षण दिएको आरोप लगाए। मुलुक कोरोना महामारीले विक्षिप्त बनेको समयमा सरकार स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भ्रष्टाचार गरेको आरोप लगाउँदै सरकार भ्रष्टाचारको दलदलमा फसेको बताए। जुनसुकै नाममा आओस्, प्रवृत्ति उही हो
मनोवृत्ति उयो सबै सत्ता आफ्नो हातमा लिएर आफै मोज गर्ने, आफ्नो हात जगन्नाथ गर्ने, आफ्ना मान्छे पोस्ने, आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। आज त्यसैको विरुद्ध जनता सडकमा आइरहेको छ। नेता पौडेलले पछिल्लो समय संघीय लोकतन्त्र गणतन्त्रमाथि विभिन्न तत्त्वले प्रहार गर्न खोजेको आरोप समेत लगाए। लोकतन्त्र समाप्त पार्ने प्रतिगामी तत्त्वको अन्त्यका लागि नेपाली कांग्रेस आन्दोलनमा उत्रिनु परेको उनको भनाइ थियो। आज संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछन् र तेस्रो प्रहार हिजोकै माओवादीको भद्दा नक्कल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने। काठमाडौँको विरोध प्रदर्शनमा नेता नवीन्द्र राज जोशी, भीमसेन दास प्रधान लगायतको उपस्थिति रहेको थियो। सहभागी नेताहरूले सोमबारको प्रदर्शन सांकेतिक मात्र भएको भन्दै आगामी दिनमा नेपाली कांग्रेसले बृहत आन्दोलन गर्ने तयारी गरेको बताए। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गरेको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा कांग्रेसले 77 वटै जिल्लामा प्रदर्शन गरेको हो। 2074 को निर्वाचनमा सहज बहुमत ल्याएर ओलीले सत्ता सम्हालेपछि कांग्रेसले सरकार विरुद्ध पहिलो पटक बृहत प्रदर्शन गरेको हो। सरकारले भ्रष्टाचार, कुशासन र अधिनायकवादी आकांक्षामा आफूलाई केन्द्रित गर्दै लगेको कांग्रेसको आरोप छ। प्रदर्शनमा सहभागी हुन गाउँ गाउँबाट कांग्रेस कार्यकर्ता सदरमुकाम पुगेका थिए। सरकार प्रति नरम देखिएको आरोप खेप्दै आएको कांग्रेस सोमबार भने आक्रामक देखिएको छ। जिल्लाहरूमा भएका प्रदर्शनमा सहभागी कांग्रेस नेताहरूले अब संसद र सडकबाट सशक्त ढंगले सरकार विरुद्ध अगाडि बढ्ने चेतावनी दिएका छन्। नेताहरूले सरकार कोरोना नियन्त्रणमा असफल भएको र भ्रष्टाचारमा डुबेको आरोप लगाए। अहिले एउटा कोरोना संक्रमणको अवस्था छ, त्यसपक्षमा धेरै भिडभाडबाट धेरै अब त्रसित हुनुपर्छ, होशियार हुनुपर्छ। यसको लागि चाहिँ नि धेरै सडकमा आएका थिएनौँ, तर यसका बावजुद पनि आज चाहिँ नि यो देशभरि हामीले एउटा विरोध कार्यक्रम अगाडि बढाइरहेका छौँ। तर कम्युनिस्टहरू चाहिँ के छ भने उनीहरू आफूले नगरेका काम पनि हामीले गरेका भनेर चाहिँ नि हल्ला खल्ला गरेर हिँड्दैछ। कोरोना महामारीका समयमा प्रदर्शनमा भौतिक दूरी राख्न तथा मास्क प्रयोग गर्न र गराउन भने पनि प्रदर्शनमा स्वास्थ्य सतर्कता अपनाएको भने पाइएन। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। कांग्रेसले सोमबारको प्रदर्शनपछि सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरेको छ। जिल्ला तहमा भएका प्रदर्शनमा सहभागी हुन पार्टी पदाधिकारी र पूर्व पदाधिकारी समेत पुगेका थिए। त्यस्तै उपसभापति विमलेन्द्र निधिले भक्तपुर, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मोरङ, कोषाध्यक्ष सीतादेवी यादवले ललितपुरमा सम्बोधन गरेकी थिइन्। गगन थापाले कैलालीमा सम्बोधन गरेका छन्। वरिष्ठ नेता पौडेलमाथि भएको दमन, सडकमा राजावादीहरूको प्रदर्शन र आसन्न पार्टी महाधिवेशनले पनि कांग्रेसलाई सडकमा ल्याएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको चमते जग्गा एकीकरण आयोजना भित्रको सडक कालोपत्र गर्न सुरु गरिएको छ। चमते आयोजनालाई काठमाडौँ महानगरपालिका भित्रको नमुना आयोजनाका रूपमा लिइन्छ। यो आयोजना भित्र पर्ने विकास निर्माणका काम
आयोजना बनेको 2 वर्षभित्र सक्नुपर्नेमा 18 वर्षपछि बल्ल सडक कालोपत्रेको काम सुरु भएको हो। कालोपत्रेको कामको सुरुवात गर्दै शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले विकास निर्माणको काममा राजनीति नगर्न सबैलाई आग्रह गरे। इतिहास हामीले अलिकति बुझ्नै पर्छ। राजनीतिक इतिहास 2007 सालबाट सुरु भयो। आज 70 वर्षको कालखण्ड पार गर्दाखेरि हामी कहाँ छौँ? यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। नेपालको इतिहास गणतन्त्र छ, संहिता छ, 3वटा तहको सरकार छ। त्यो 3वटा तहको सरकार मध्ये तपाईँहरूले भन्न चाहन्छु, नेपाललाई समृद्ध र सुखी नेपाली बनाउँछ भनेर अहिले तपाईँ हामी सबैको भोटले 10वटा सिट कम दिइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले 18 वर्षसम्म पूरा हुन नसकेको आयोजना स्थानीयको विरोध मुआब्जा विवाद सल्टाउँदै आफ्नै कार्यकालमा सम्पन्न गर्ने दाबी गरे। हाम्रो कार्यकालको नसकिन सक्छ। त्यसकारण हामी चाहन्छौँ तपाईँको मतबाट हामी यसमा पुगेका छौँ। हाम्रो कार्यकालमा यो आयोजना सम्पन्न गराएर तपाईँलाई आरोपण गर्न पाउँ। काठमाडौँ महानगरपालिका र चौमतीका बासिन्दाको साझेदारीमा झण्डै 1400 रोपनी क्षेत्रफलमा जग्गा प्लानिङ गर्ने भन्दै सुरु गरिएको आयोजनाको ढल निर्माण र सडक कालोपत्रे गर्ने काम आरम्भ गरिएको हो। व्यावसायिक कृषि कार्यमा लागेका किसानलाई स्याङ्जाको पुतली बजार नगरपालिकाले ह्याचिङ मेसिन उपलब्ध गराएको छ। पुतली बजार नगरपालिका 4 रामकोष फुलबारीमा रहेको थापा एग्रो तथा पोल्ट्री फर्मलाई 50% अनुदानमा सूर्योदय क्लब मार्फत ह्याचिङ मेसिन हस्तान्तरण गरिएको हो। मेसिन हस्तान्तरण गर्दै नगर प्रमुख सीमा कुमारी छेत्रीले निर्वाहमुखी मात्रै नभएर उत्पादनमुखी कृषि कार्य गर्न सबैलाई आग्रह गरिन्। कोरोना संक्रमण उद्धार र सामाजिक आर्थिक प्रतिकार्य परियोजना अन्तर्गत सामग्री हस्तान्तरण गरिएको हो। थापा एग्रो तथा पोल्ट्री फर्मका सञ्चालक ज्योति बानिया थापाले लोकल कुखुरा, कालिज तथा वन कुखुरा, कडकनाथको पालना गर्दै आएका छन्। उनले व्यावसायिक रूपमा बट्टाई, हाँस, खरायो र माछा पालनलाई पनि निरन्तरता दिएका छन्। पत्रकार आचार संहिता पालना चुनौतीपूर्ण बन्द गएको सरकारवालाले बताएका छन्। पत्रकार महासंघ रामेछापसँगको समन्वयमा नेपाल प्रेस काउन्सिलले मन्थलीमा गरेको अन्तर्क्रियामा सहभागीहरूले आचार संहितालाई ध्यानमा राखेर पत्रकारिता नगर्ने हो भने पत्रकारिताले समाज सुधार भन्दा पनि विकृति बढाउने बताएका हुन्। कार्यक्रममा जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्का, मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेत, पत्रकार महासंघ रामेछापका अध्यक्ष रमेश ढुङ्गे लगायतले अहिलेको पत्रकारितालाई थप मर्यादित बनाउनु पर्नेमा जोड दिएका छन्। मोरङको सुनवर्षी नगरपालिका वडा नम्बर 2 अमरदहमा आज बिहान भएको आगलागीमा परि एउटा किराना पसल र पसलको सामान स्टोर गरेर राखिएका सामान जलेर नष्ट भएका छन्। आगोले पारसाहले सञ्चालन गरेको पसल र गोदाममा क्षति पुर्याएको हो। खाद्यान्न तथा दैनिक उपभोग्य सामग्री सहितको किराना पसल र सामान स्टोर गरेर राखिएको गोदाममा बिहान 2 बजेतिर आगो लागेको हो। नेपाल तथा सशस्त्र प्रहरी, स्थानीय र 5वटा दमकलको सहायतामा आगो नियन्त्रणमा आएको हो। आगलागीको कारण खुल्न सकेको छैन। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट दैनिक उपभोग्य सामग्री, रिचार्ज कार्ड, नगद, सुनचाँदी लगायतका सामग्री नष्ट भएका छन्। प्रहरीले भने क्षतिको पूर्ण विवरण सङ्कलन हुन बाँकी रहेको बताएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारणले अधिकांश नागरिकको जीवन प्रभावित भएको छ। यद्यपि यो समयमा समेत सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले दिएको तालिमबाट कञ्चनपुरका केही किसानहरू व्यावसायिक तरकारी खेती गरी आत्मनिर्भर बनिरहेका छन्। कञ्चनपुरको बेदगोट नगरपालिका वडा नम्बर 4 बगुनका पदम सिंह कार्की बेरोजगार थिए। कोरोना कहरका कारण जोखिम मोलेर अन्यत्र मजदुरी गर्न जाने उनलाई इच्छा लागेन।
सोही अवधिमा निड्स नेपालले बजारमा आधारित प्राविधिक तथा व्यावसायिक सिप प्रवर्धन परियोजना अन्तर्गत बेमौसमी तरकारी उत्पादन तालिम सञ्चालन गरेपछि उक्त तालिममा सहभागी भई हाल व्यावसायिक तरकारी खेतीमा लागि परेका छन्। अहिले व्यावसायिक हिसाबले गरे भन्ने हिसाबले टनेलहरू पनि बनाइरहेको छु अनि काँक्रा करेलाहरू लगाउने त्यो अब उनीहरू अनुसार त्यो हामीलाई प्रशिक्षकहरूले जुन किसिमले सिकाइराख्नु भएको छ त्यही हिसाबले हामीले सुरु गरिरहेछौँ अहिले। सोही तालिममा बेदगोटका 20 जना कृषकहरू सहभागी छन्। सबै मिलेर सामूहिक तरकारी खेती र अधिकांशले व्यक्तिगत रूपमा पनि मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरिरहेका छन्। तर किसानहरूका लागि मलखाद, बिउ बिजन र औजारको अभाव, बजारीकरणको समस्या तथा छिमेकी देशबाट आयात गरिने तरकारी चुनौतीका रूपमा रहेको छ। किसानहरूलाई सरकारवाला निकायले सहयोग गरिदिनु पर्ने बेदगोट नगरपालिका 4 बैतडाकी किसान गीता साउदको भनाइ छ। अब हाम्रो भन्नुपर्दा परिस्थिति अलि भए हुनाले कमजोरी भए हुनाले यसमा संस्थाहरूबाट सहयोगी संस्थाहरूबाट केही सहयोग यो प्लास्टिक घरको लागि प्लास्टिकहरू अनि यसमा थोपा सिँचाइहरू यो उपलब्ध गराइदिएपछि हामीलाई केही सहुलियत हुन्थ्यो कि भन्ने। आफ्नै क्षेत्रमा व्यावसायिक तरकारी खेतीमा लागेका किसानहरूका समस्या समाधानका लागि कृषि ज्ञान केन्द्र कञ्चनपुरले सक्दो सहयोग गर्ने कृषि ज्ञान केन्द्र कञ्चनपुरका बागवानी अधिकृत हरिसिंह विष्टले बताए। कृषि ज्ञान केन्द्रबाट हुने प्राविधिक सहयोगहरू अनुदानहरू टाइम टाइममा खुलिरहेको हुन्छ, सिजन अनुसार खुलिरहेको हुन्छ। तपाईँ मजाले दिनुहोला हैन। हामी अनुगमन हुन्छौँ, गर्ने नगर्ने गर्ने मान्छेको लागि हामी पछि हट्दैनौँ। तपाईँहरू पाउनुहुन्छ र गर्नु। युरोपियन युनियनको आर्थिक सहयोग, ब्रिटिश काउन्सिलको व्यवस्थापन र दक्षता परियोजनाको सहयोगमा निड्स नेपालले कञ्चनपुर, कैलाली र बझाङ जिल्लाका विभिन्न क्षेत्रमा रहेका किसानहरूलाई व्यावसायिक कृषि पेसामा उत्प्रेरित गर्न तालिम सञ्चालन गरिरहेको छ। किसानहरूका समस्या समाधानका लागि सरकारवाला निकाय सक्रिय भएमा विदेशबाट तरकारी आयात गर्न नपर्ने गरी यहाँका किसानहरू स्वरोजगार र आत्मनिर्भर बन्ने देखिन्छ। हरिश चन्द्र बाग, कञ्चनपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशको तराईका अधिकांश क्षेत्र कुहिरो र हुस्सुले ढाकेको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1, प्रदेश 2 तथा बागमती प्रदेशको मौसममा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथ